नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म हजुरहरुमाझ उपस्थित भइसकेको छु भने सम्मान जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर अहिले मलाई साथ दिइरहनु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने हजुरहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, यदि हजुरहरुले इमो प्रयोग गर्दै आउनु भएको छ र हजुरहरुले आफ्नो प्रयोग गर्ने इमोलाई अपडेट गर्नु भएको छ भने अबदेखि इमोमा हजुरहरुले जुन लाइकी एप्लिकेसनको सम्पूर्ण फिचर सम्पूर्ण सुविधाहरु अब लाइकी एप्लिकेसन प्रयोग नगरिकन तपाईहरुले आफ्नो इमोबाटै नै प्रयोगमा ल्याउन सक्नुहुन्छ अथवा इमोबाट हजुरहरुले लाइकी एप्लिकेसनको सम्पूर्ण सुविधाहरु प्रयोग गर्न सक्नुहुन्छ। तर स्मरण रहोस्, हजुरहरुले आफ्नो इमोलाई अनिवार्य रूपमा अपडेट गर्नुपर्ने छ। यदि हजुरले अझसम्म अपडेट गर्नुभएको छैन भने कृपया प्ले स्टोरमा गएर आफ्नो इमोलाई अपडेट गर्न चाहिँ नबिर्सनु होला। साथीहरु, हामीहरुले प्रयोग गर्ने इमोलाई अपडेट गरिसकेपछि के हामीहरुले लाइकी एप्लिकेसनको सम्पूर्ण फिचर्स लाइकी एप्लिकेसनलाई हामीले इमोबाटै प्रयोगमा ल्याउन सक्छौं त? यो प्रयोगात्मक भिडियो हेरौं। साथीहरु, हजुरहरुले आफ्नो इमोमा लाइकी एप्लिकेसनको सम्पूर्ण भिडियोहरु लगायत सम्पूर्ण फिचरहरु प्रयोग गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले त प्ले स्टोरमा गएर इमो एप्लिकेसनलाई अपडेट गर्नु होला। यहाँ यदि हजुरले अपडेट गर्नुभएको छैन भने अपडेट भनेर आउँछ र यहाँ मैले पहिले नै अपडेट गरेको हुनाले यहाँ ओपन आएको छ र हजुरहरुले पनि अपडेट गरिसकेपछि यहाँ ओपन आउँछ। ओपनमा क्लिक गर्नु होला। ओपनमा क्लिक गरिसकेपछि तपाईले यो जुन स्टोरीको तलतिर लाइकी भिडियोज भनेर देख्न सक्नुहुन्छ। अब हजुरले यहाँ क्लिक गरेर लाइकी भिडियोज अथवा लाइकी एप्लिकेसनका सम्पूर्ण भिडियोहरु सम्पूर्ण फिचरहरु प्रयोगमा ल्याउन सक्नुहुन्छ र मनोरञ्जन गर्न सक्नुहुन्छ। र मलाई लाग्छ यो भिडियो हेर्नुहुने सम्पूर्णले लाइकी एप्लिकेसनलाई जान्नुहुन्छ होला। तैपनि म हजुरलाई यो लाइकी एप्लिकेसन कस्तो हुन्छ भनेर देखाउन गएको छु। म मेरो ग्यालेरीमा जान्छु। हजुर, यो लाइकी एप्लिकेसन यस्तो हुन्छ, लाइकी फर्मेली लाइक भिडियो भनेर यो हजुरले प्ले स्टोरमा सजिलैसँग पाउन सक्नुहुन्छ र इन्स्टल गरेर प्रयोगमा पनि ल्याउन सक्नुहुन्छ। अब हामीहरुले इमोमा यो सम्पूर्ण फिचरहरु सम्पूर्ण भिडियोहरु पाउने भएको हुनाले अब किन यो एप्लिकेसन इन्स्टल गरेर मोबाइलको स्टोरेज किन बढाउने, हामीले यसरी सजिलो उपाय हुँदा किन यसरी दुःख गरिरहने। त्यसैले म हजुरलाई यो एप्लिकेसन इमोमा कसरी प्रयोगमा ल्याउन सकिन्छ भनेर भन्न गएको छु। म ब्याकमा आउँछु। म फेरि इमोमा क्लिक गर्छु। हजुर, अब मैले यो लाइकी भिडियोजमा क्लिक गर्छु। हजुर साथीहरु, अब यहाँ हजुरले सम्पूर्ण भिडियोहरु देख्न सक्नुहुन्छ लाइकी एप्लिकेसनका र हजुरले यो जसरी लाइकी एप्लिकेसन प्रयोग गर्नुहुन्थ्यो त्यसरी यहाँ सम्पूर्ण फिचरहरु पनि यसमा पाउन सक्नुहुन्छ। र यहाँ फलो देखिएको छ र पपुलर देखिएको छ। यसरी हजुरले फलो गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, शेयर गर्न सक्नुहुन्छ। जस्तो कि म यहाँ एउटा भिडियोलाई प्ले गर्छु। र साथीहरु, यदि मैले यो भिडियोलाई शेयर गर्न चाहेको खण्डमा यो शेयरमा क्लिक गरेर शेयर पनि गर्न सक्छु र लाइक पनि गर्न सक्छु र मैले डाउनलोड गर्न चाहेको खण्डमा यो डाउनलोडको एरोमा क्लिक गरेर डाउनलोड पनि गर्न सक्छु र यदि मैले फलो गर्न चाहेको खण्डमा यो लाइकी एप्लिकेसनको जुन युजर हो म यसलाई फलो पनि गर्न सक्छु र म शेयरमा क्लिक गर्छु। हजुर, जब मैले शेयरमा क्लिक गरेँ अब मैले केमा शेयर गर्ने हो, मैले इमो स्टोरीमा शेयर गर्ने हो कि अथवा इमो फ्रेन्ड्समा क्लिक गरेर शेयर गर्ने हो कि कसरी मैले शेयर गर्न चाहन्छु त्यसैगरी मैले शेयर पनि गर्न सक्छु आफ्नो इमोमा। म फेरि ब्याकमा आउँछु। अब त्यसपछि मैले यो भिडियो रेकर्डरको चिन्हमा क्लिक गर्छु। हजुरले देखिहाल्नुभयो अब यो लाइकी एप्लिकेसनमा म आइपुगेँ। यसरी मैले अब लाइकी एप्लिकेसनलाई प्रयोगमा ल्याउन सक्छु। यदि मैले भिडियो रेकर्ड गर्न चाहेको खण्डमा यहाँ मैले रेकर्ड गर्न सक्छु र यो होम मैले हेर्न सक्छु र मैले सर्च पनि गर्न सक्छु यसरी। र यहाँ तपाईले देख्न सक्नुहुन्छ फलो, पपुलर, नियर बाई, लाइभ यो नोटिफिकेसन भइहाल्यो। यसरी मैले लाइकी एप्लिकेसनको सम्पूर्ण फिचरहरु प्रयोगमा ल्याउन सक्छु। म एउटा कुनै पनि भिडियो फेरि प्ले गर्छु। र साथीहरु, अब हामीहरुले यहाँ लाइकी एप्लिकेसनको सम्पूर्ण फिचरहरु देख्न सक्छौं। जस्तो कि तपाईले यहाँ देखिरहनु भएको छ, यहाँ सम्पूर्ण फिचरहरु हामीले पाइरहेका छौं र यहाँ कमेन्ट सेक्सन पनि रहेको छ। फलो गर्न चाहेको खण्डमा फलो बटन पनि रहेको छ र यो म तीनवटा डट डटमा क्लिक गर्छु। जुन बायाँबाट दायाँतर्फ गएको जुन यो तीनवटा थोप्ला छ म यसमा क्लिक गर्छु। त्यसपछि अब हामीहरुले यहाँ सम्पूर्ण फिचरहरु पाउन सक्छौं। सेभ, क्रिएट जिआइएफ, डु इट, कपी लिंक, नट इन्ट्रेस्टेड, के फिचरहरु हामीले लाइकीमा पाउँथ्यौं त्यसैगरी यहाँ सम्पूर्ण फिचरहरु हामीले पाउन सक्छौं र शेयर केमा गर्ने यसरी हामीले शेयर पनि यो भिडियोलाई शेयर गर्न सक्छौं। साथीहरु, यसरी हामीहरुले यो इमो एप्लिकेसनबाट लाइकी एप्लिकेसनको सम्पूर्ण फिचर सम्पूर्ण भिडियोहरु सजिलैसँग हेरेर मनोरञ्जन लिन सक्छौं र भिडियोहरु अपलोड गर्न सक्छौं। म फेरि ब्याकमा आउँछु। म यो क्यान्सलमा क्लिक गर्छु। म ब्याकमा आउँछु।
साथीहरू यसरी हामीहरूले इमो एप्लिकेसनबाट लाइकी एप्लिकेसनको सम्पूर्ण फिचरहरू सम्पूर्ण भिडियोहरू हामीहरूले हेर्न सक्छौँ, हामीहरूले भिडियो बनाउन सक्छौँ। यसरी सेयर लाइक गरेर आफ्नो मनोरञ्जन जसरी लाइकी एप्लिकेसनमा गर्थ्यौँ त्यसै गरी यो इमो एप्लिकेसनको माध्यमबाटै हामीहरू डाइरेक्ट यसरी लाइकी एप्लिकेसनमा जान सक्छौँ। हामीहरूले लाइकी एप्लिकेसन अथवा इन्स्टल नगरिकन पनि यसरी प्रयोगमा ल्याउन सक्छौँ। साथीहरू यसरी हजुरले आफ्नो इमोबाट यो जुन नयाँ इमोको अपडेट हो यसरी इमो एप्लिकेसनबाट हजुरहरूले लाइकी एप्लिकेसन डाउनलोड नगरिकन इन्स्टल नगरिकन यसरी लाइकी एप्लिकेसनको सम्पूर्ण फिचर भिडियोहरू हेर्न सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ। हस्त साथीहरू आजको यो भिडियो अहिलेलाई यति नै। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरहरूप्रति आभारी छु। भिडियो कस्तो लाग्छ? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला। र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मलाई कुनै पनि सुझाव सल्लाहहरू दिन चाहनुहुन्छ भने पनि कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोडेर जान पनि सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईँहरूका जीवनका क्षणहरू सोब्रोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सम्मान जानकारी युट्युब च्यानल मार्फत हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।